हेलो हाय गाइस, नमस्कार। मैं हूँ मोहनराज भट्टराई। यहाँ हार्दिक स्वागत गर्दछु माय यूट्यूब चैनल मोहना ब्लग में। साथीहरु, हजुरहरुले देखिराख्नु भएको भिडियो क्लिप साउथ कोरिया को तुंगदुसन सिटी को र ब्याकग्राउन्ड में मैले मेरो एउटा भावना भाषण गर्न गइरहेको छु। वास्तवमा यो भावना मात्रै नभएर म जस्तै लाखौं लाख परदेशी छोराछोरीहरुले आमालाई मैले जस्तै समझिनु हुन्छ होला जस्तो लागेर यो भिडियो क्लिप में आमालाई एउटा खुला पत्र प्रस्तुत गर्न गइरहेको छु। आशा छ हजुरहरुलाई मन पर्नेछ। साथीहरु, भन्ने गरिन्छ आमा सृष्टि हुन्, आमा धरती हुन्, आमा जननी हुन् र आमा साक्षात भगवान हुन्। भगवान खोज्न मन्दिर हैन, घरलाई नै मन्दिर बनाऊ र आमालाई सम्मान गरौँ भन्न चाहन्छु। यदि हजुरहरुले पनि आमालाई मैले जस्तै समझिनु हुन्छ भने लाइक गर्नुस्, कमेन्ट गर्नुस्, शेयर गर्नुस्, सब्सक्राइब गर्नुस् र नजिकैको बेल आइकनमा क्लिक गरिदिनुस्। हजुरहरुले यति गर्नुभयो भने मेरो नेक्स्ट भिडियो हजुरहरुको डिभाइसमा सजिलै आइपुग्नेछ। साथीहरु, अब म आमालाई खुला पत्र वाचन गर्न गइरहेको छु। यो पत्र यसरी सुरु भएको छ। आमा, कोटी कोटी प्रणाम हजुरलाई। यो परदेशी छोराको तर्फबाट हजुरले भन्नुभएको थियो आमा, परदेश भनेको दुःखको सागर हो रे। त्यो दुःखको सागरमा हामी नफाल तिमी। हामीलाई नपुग्दो के छ र बाबु? मेहनत गर्यो भने यही पनि हीरा फलाउन सकिन्छ। नजाऊ बाबु परदेश। आमा, तपाईको ठाउँ ठाउँमा फाटेर गाँठो पार्दै अनि फाटेको ठाउँमा टालो लगाउँदै लगाएको त्यो धोती र तपाईका नाङ्गै खुट्टाहरूले मलाई घरि घरि पिरोल्थ्यो आमा। बेला बेलामा घरमा साहु आएर नाना थरी वचन सुन्नु पर्दा अझ झन् पीडा हुन्थ्यो आमा मलाई। सपना थियो हजुरलाई एक सरो राम्रो लुगा दिन सकु। साउको ऋण तिरेर हामीलाई राम्ररी बस्न मिल्ने एउटा घर बनाउन सकु। त्यही सपनाले गर्दा हजुरको न्यानो काख छोडेर सात समुद्र वारी यो बिरानो मुलुक अनि यो बिरानो सहर आइपुगे आमा। यो बिरानो सहरमा यो बिरानो अनुहारहरूको बीचमा म एक्लो एक्लो महसुस गरिरहेछु आमा। हजुरलाई सुख दिउँला भन्दा उल्टै दुःख दिइरहेछु सायद। हजुरलाई जीवनमा कहिल्यै सुख दिन सकिन आमा। दिनहुँ जसो फोनमा कुरा त हुन्छ हजुरसँग, तर पनि हजुरको यादहरूको तिर्सना रत्ती पनि मेटिँदैन आमा। हजुरले भन्नुहुन्छ नि, तिम्रा साथी सङ्गीहरूलाई देखे भने तिम्रो याद आउँछ। आगामीमा चाडपर्व आउँदा तिम्रो सम्झना आउँछ अनि घरमा मिठो मसिनो पकाउँदा तिम्रै याद आउँछ बाबु भनेर। मलाई पनि कुनै उमेर 50 कटीको महिला देखे भने हजुरकै सम्झना आउँछ आमा। सम्झनै सम्झनाका तरिलेहरू साँचेर बाँचिरहेछु आमा म पनि।
खुशी छुइन म पनि हजुरलाई एक्लै घरमा छोडेर यति टाढा आएर बस्नु पर्दा। आमा, सपनाहरूले मान्छेलाई बाँच्न दिँदैन भन्ने सुनेको थिए, आज भोगेको छु मैले। सपनाहरूकै कारण आज हजार पल्ट मरेर बाँच्न विवश छु म। भोक लाग्दा तपाईँलाई सम्झिन्छु, बिरामी पर्दा तपाईँलाई नै सम्झिन्छु, गोधुली साँझमा तपाईँलाई सम्झिन्छु, बिहानीको मिरमिरेमा तपाईँलाई नै सम्झिन्छु। आमा, हजुरलाई नसम्झेको कुनै फल छैन आमा। मुटुभरि हजुरको सम्झनाहरू सजाएर बाँचेको छु म। यो शरीर मात्रै परदेशमा छ आमा, हर पल ती पाखा पखेरा चौतारी गाउँ बेसी अनि साथी सङ्गीहरूसँगै डुल्छ यो मन। वर्षौँ भयो हजुरको काख छोडेको, वर्षौँ भयो यो मनमा घाम नलागेको आमा। आज भोलि त यी बोट बिरुवा, यो धरती, त्यो आकाश, ती जुन तारा, यी फुलहरू सबै सबै उदास देख्छु। सायद उदास मनले चारैतिर उदास देख्दो रहेछ। उदासै उदासको जिन्दगी बाँचिरहेछु आमा। घर फर्किन्छु भनेको पनि वर्षौँ भयो, अब भने चाँडै फर्किन्छु आमा। मलाई थाहा छ हजुरले मूल बाटो हेरेर बस्नु भएको छ। भनिन्छ नि, आमा बुवाको मन छोराछोरी माथि, छोराछोरीको मन ढुङ्गामुढा माथि भनेर। त्यस्तो होइन आमा, तपाईँलाई थाहा छ तपाईँको छोरा त्यस्तो छैन भनेर। यसपालि चाँडै फर्किन्छु आमा। संसारभरि कोरोनाको महामारी छ यति बेला, आफ्नो ख्याल गरिसेला, आफ्नो केयर गरिसेला। अब चाँडै भेट्ने बाचाका साथ बिदा चाहन्छु आमा। हस्त प्रणाम। आदरणीय दर्शकबिन, हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला। यदि हजुरहरू मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। साथीहरू, मैले पहिलोपल्ट प्रयास गरेको छु, आशा गरेको छु हजुरहरूले मलाई सपोर्ट गर्ने हुनेछ। किप सपोर्टिङ, किप लभिङ, किप वाचिङ भन्न चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आफ्नो स्वास्थ्यको केयर गर्नुहोस्। संसारभरि यति बेला कोरोनाको महामारी छ, आफू पनि बाँच्नुपर्नेछ, अरूलाई पनि बचाउनु पर्नेछ। त्यसो भएको भएर तपाईँहरू घरदेखि बाहिर निस्किनुभयो भने प्लिज मास्क लगाएर निस्किनुहोला भन्न चाहन्छु। हस् त, तपाईँहरूले अमूल्य समय दिएर मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।